हुन्छ, परमेश्वरलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। परमेश्वरको महिमा भएको होस्। फेरि पनि हामी परमेश्वरको जीवित वचन, विशेष गरी पुरानो करारको संक्षिप्त परिचय, ओभरभ्यू अफ द ओल्ड टेस्टमेन्ट बाइबलका विभिन्न पुस्तकहरूको बारेमा हामी सिकिराखेका छौँ। अबेर नगरिकन म स्क्रिन शेयरमा गइहाल्नेछु। ओके, तपाईहरुले यहाँनिर देखिसक्नु भएको छ। हामी परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। हामीहरू करिब म सहित यहाँनिर 22-23 जना छौँ। प्रियहरू, पुरानो करारका पुस्तकहरूको संक्षिप्त परिचय भन्दा अगाडि हामीले केही समय पुरानो करार किन अध्ययन गर्ने भन्ने बारेमा हामी सिकिराखेका थियौँ। आज विशेष गरी तपाईहरुको बीचमा बाइबलको बारेमा केही सत्यता र मूसाका पाँचवटा पुस्तकहरू, पञ्चग्रन्थ अथवा पेन्टाटुको बारेमा हामी सिक्नेछौँ। त्योभन्दा अगाडि केही वर्ष अगाडि घटेको एउटा घटना म तपाईहरुको बीचमा बताउन चाहन्छु। ध्यान दिएर सुन्नुहोस्। धेरै वर्ष अगाडि एकजना धेरै ठुलो मेगा चर्चको पास्टर चाहिँ एकदमै ठुलो पापमा फस्नुभयो। पापमा फसिसकेपछि त्यो मण्डलले उहाँलाई जिम्मेवारीबाट हटायो। जिम्मेवारीबाट हटाइसकेपछि एकजना उसको नजिकको साथी अनि पास्टरलाई भेट्न आउनुभयो। त्यो ठुलो पापमा फसेको पास्टरलाई भेट्न आउनुभयो। भेट्न आइसकेपछि बातचित गर्दै जाँदाखेरि जो त्यो पापमा फसेको पास्टरले भन्नुभयो, हेर्नुहोस् न साथी, जीवनमा मैले यति ठुलो प्रभुको अनुग्रहले प्रभुको राज्यमा मैले उहाँको सेवा गरेँ, तर मलाई एउटै यस्तो रियलाइज भइराखेको छ, मेरो जिन्दगीभरि मैले सेवा गर्दै गर्दाखेरि जहिले पनि मैले परमेश्वरको वचनलाई अरूको लागि, विश्वासीको लागि मात्रै अध्ययन गरेँ, जसको कारणले यो प्रतिफल भोगिराखेको छु। प्रियहरू, म सहित हामी 12 जना छौँ। परमेश्वरको वचन अरूको लागि, अरूलाई सिकाउनको लागि भन्दा पनि यो परमेश्वरको वचन तपाईँ र मेरो लागि आत्मिकी खाना हो। अनि यसुले भन्नुभयो मत्ती 4:4 मा, मानिस रोटीले मात्र होइन परमेश्वरको वचनले जीवित रहँदछ। अनि परमेश्वरको वचन अर्थात् आत्मिकी जीवनको लागि हामीलाई खाना जति महत्त्वपूर्ण छ त्यति नै महत्त्वपूर्ण परमेश्वरको वचन छ। अनि त्यो एउटा ठुलो पापमा फसेको पास्टरले भने जस्तै प्रियहरू, हामी परमेश्वरको वचनलाई आफ्नै लागि आत्मिकी खानाको रूपमा अध्ययन गर्नुपर्छ। अनि मैले तपाईहरुलाई पहिला उत्साह दिएको छु, विशेष गरी परमेश्वरको वचन अध्ययन गर्दाखेरि पिता, पुत्र, पवित्र आत्माको बारेमा के को बारेमा छ, अनि मानिस र 5, यो 5वटा कुराहरूलाई याद गर्यो भने अवश्य पनि तपाईँ र मैले सिकिराखेको परमेश्वरको वचन र अध्ययन गरिराखेको वचनको खण्डबाट तपाईँ र मलाई सहजै त्यो कुरा हामी पाउँछौँ। जब त्यो कुरा पाउँछौँ अनि तपाईँ र मेरो हृदयमा परमेश्वरले ठुलो काम गर्नुहुन्छ। अनि मैले तपाईहरुको बीचमा बताउँदै जाँदै गर्दाखेरि अनि बाइबलको बारेमा केही सत्यताहरू म बताउन चाहन्छु। बाइबलमा भएका पुस्तकहरूलाई एकत्रित गरी जम्मा गरी प्रारम्भिक मण्डलीका, सुरुको मण्डलीका धर्मगुरु या पास्टर क्लेमेन्टले सर्वप्रथम ईस्वी सम्बत 150 मा यस ग्रन्थको नाम बाइबल राख्नुभयो। अब याद गर्नुहोस् है। अनि ईस्वी सम्बत अहिले 2021 चलिराखेको छ। ईस्वी सम्बत 150 मा अनि बाइबल पुरै नयाँ र पुरानो करार बाइबलको नाम चाहिँ बाइबल राख्ने व्यक्तिको नाम धर्मगुरु क्लेमेन्टले सर्वप्रथम, यहाँ पर्व प्रथम भएको छ 100 हुनुपर्ने ठाउँमा, अनि ईस्वी सम्बत 150 मा यो ग्रन्थको नाम बाइबल भनेर राखेका थिए। र संसारको सबै कुरालाई हामीले हेर्दै गर्दा, अध्ययन गर्दै गर्दाखेरि बाइबल संसारको सर्वश्रेष्ठ, उद्योगको र पवित्र पुस्तक हो। यो कुरालाई कसैले पनि नकार्न सक्दैन। यो बाइबलको बारेमा तपाईँ र मैले सत्यता बुझ्नै पर्छ। अनि यो ईश्वर प्रेरित वचन भएकोले यसलाई पवित्र शास्त्र भनिएको, यो परमेश्वरको वचन भएको कारणले गर्दा बाइबल निश्चित रूपमा, पक्का रूपमा परमेश्वरको प्रकाश र ईश्वर प्रेरित वचन हो। ईश्वर अर्थात् परमेश्वरबाट प्रदत्त, प्रदान गरिएको वचन हो प्रियहरू। त्यो भएको कारणले गर्दा बाइबललाई हामीले हल्का रूपमा लिनु हुँदैन। अनि मैले अलिकति इतिहासबाट केही कुराहरू तपाईहरुको बीचमा ल्याएको छु।
आजसम्म संसारका 2125 भन्दा बढी भाषाहरूमा बाइबलको केही अंश र सम्पूर्ण बाइबल अनुवाद भइसकेको छ। र त्यति मात्र होइन, बाइबल संसारमा सबैभन्दा बढी बिक्री हुने पुस्तक हो। अनुमानित तथ्य अनुसार 1 मिनेटमा बाइबल 47 भन्दा बढी बिक्री हुने गर्दछ। याद गर्नुहोस्, 1 मिनेटमा 47 कपी, 47 भन्दा बढी बाइबलहरू बिक्री हुने तथ्य चाहिँ यस संसारमा अनुसन्धानकर्ताले बताएका छन्। अब विचार गर्नुहोस्, बाइबल कति ऱ्यापिडली बिक्री भइराखेको छ। यसको कारण एउटै हो कि सारा संसारका मानिसको लागि परमेश्वरको वचन एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा हो। बाइबलका उत्पत्तिदेखि मलाकीसम्मको पुरानो करार र मत्तीदेखि प्रकाशसम्मलाई नयाँ करार भनिन्छ। यो सामान्यतया तपाईहरु मलाई स्पष्ट थाहा छ। करार भन्ने शीर्षक सर्वप्रथम युनानी भाषी धर्मगुरु अर्थात् पास्टर टर्टुलियनले ईस्वी सम्मत 200 शताब्दीको अन्तिम दशकमा प्रयोग गरिएको थियो, जुन अहिलेसम्म पनि प्रयोग भइराखेको छ। हामी नयाँ नियम भन्छौँ, हामी पुरानो भन्छौँ, हामी नयाँ करार भन्छौँ, पुरानो करार भन्छौँ। यसको नाम राख्ने चाहिँ टर्टुलियन भन्ने व्यक्तिले अनि 200 शताब्दीको अन्ततिर यसको नाम राखेका थिए। प्रभु के अरे यो कुराबाट पनि तपाईहरु हामीले बुझ्छौँ कि स्पष्ट यो नयाँ करार पुरानो करार यो इतिहासका केही महत्त्वपूर्ण कुराहरू म तपाईहरुको बीचमा ल्याइराखेको छु। अब तपाईहरु मैले बुझ्नुपर्छ, करार भन्ने शब्दलाई अंग्रेजीमा टेस्टमेन्ट भनिन्छ, जसको अर्थ वाचा, करार, सहमति, सन्धि, सम्झौता, प्रतिज्ञा पत्र, कबुल आदि हुन्छ। दुईटा कुराको लागि परमेश्वरका मानिसहरूको बीचमा करार र अर्को करार परमेश्वरले विवाहद्वारा करार बाँध्नुहुन्छ। बाइबलमा प्रस्थान 19 को 3 देखि 6 र 24 को 3 देखि 8 मा परमेश्वरको करारको बारेमा पाइन्छ। तपाईहरुले अनि घरमा बाइबलमा तपाईले यो स्क्रिनशट गरेर तपाईले पढ्नुस्, जुन बाचा वा करार परमेश्वरले इस्राएलीहरूलाई मूसाद्वारा सिनै पर्वतको सामु दिनुभएको थियो, जसलाई हामी के अरे 10 आज्ञा पनि भन्छौँ प्रियहरू। अब याद गर्नुहोस्, तपाईहरु हामीले बुझ्नुपर्ने धेरै महत्त्वपूर्ण कुराहरू छन्। तर परमेश्वरका मानिसहरू उहाँको करारमा असफल भए। तर चाहिँ के, जब सिनै पर्वतमा परमेश्वरले जुन करार दिनुभएको थियो, व्यवस्था दिनुभएको थियो, नियम दिनुभएको थियो, तर असफल भए, जसको फलस्वरूप परमेश्वरले नयाँ बाचा वा करार दिने प्रतिज्ञा गर्नुभयो। हामीले हेर्दै गयौँ भने नयाँ बाचा वा करारको भविष्यवाणी यिर्मया अगमवक्ताले यिर्मया 31 देखि 34 मा गरेका छन् र यसको उल्लेख हिब्रू 15 को 10 देखि 18 मा पाउँछौँ, जसलाई हामी नयाँ करार अर्थात् येशूको रगतद्वारा अनि बलिदान भएको कुरालाई हामी पाउँछौँ प्रियहरू। त्यति मात्र होइन, पहिलो कोरिन्थी 11 को 25 अनुसार येशूको रगतद्वारा नयाँ करार स्थापित गरियो र यसको मध्यस्थकर्ता स्वयं येशू प्रभु हुनुहुन्छ। अनि येशूको रगतद्वारा बलिदान भयो। अनि अब दुईटा कुरा हामी पाउँछौँ, व्यवस्थाको करार र नयाँ करार भनेको येशूको रगतको बलिदानद्वारा, जसलाई अर्को शब्दमा तपाईँ र हामीले के भन्न सक्छौँ, अनुग्रहको करार पनि हामी भन्न सक्छौँ। यो करारको स्थापनाले गर्दा परमेश्वरले पुरानो बाचा वा करारलाई रद्द गर्नुभयो अनि जसको परिणाम स्वरूप परमेश्वरले आज तपाईँ र हामीलाई जुन कुरा दिनुभएको छ, यो एकदमै महत्त्वपूर्ण कुरा छ। यी महत्त्वपूर्ण कुराहरू कसरी क्लेमेन्टले बाइबल भन्ने शब्दको बारेमा बताउनु भयो, टर्टुलियनले करार भन्ने शब्दको बारेमा डिफिनेसन परिभाषा दिनुभयो। यसको साथसाथै नयाँ करार अनि पुरानो करारमा जति पनि मूसालाई परमेश्वरले सिनै पर्वतमा जुन व्यवस्था दिनुभयो, जो चाहिँ पहिलो करार असफल भयो, जसको कारणले गर्दा नयाँ करारमा येशूको बलिदानले नयाँ करार स्थापना भयो, जसलाई हामी अनुग्रहको करार, येशूको बलिदानद्वारा स्थापित भएको करार। र यो कुरालाई हामीले विचार गर्दै गर्दा बुझ्दै गर्दाखेरि येशूको बलिदानद्वारा हामी उहाँका छोराछोरी भएका छौँ। त्यसैले परमेश्वरको जीवित वचन नयाँ करार र पुरानो करार त्यत्तिकै महत्त्वपूर्ण छ प्रियहरू। आज हामी चाखका साथ, गहिरो अध्ययनका साथ परमेश्वरको वचनलाई अध्ययन र मनन गर्नै पर्छ। बाइबल त्यति मात्र होइन, बाइबल हिब्रू, ग्रिक, अरामिक गरी 3 भाषामा लेखिएको हो। र यो पनि याद गर्नु कि अफ्रिका, एसिया र अमेरिका गरी 3वटा महादेशमा लेखिएको हो। एजरा 4 को 4, 6 को 6, एजरा 4 को 4 अनि 6 देखि यो एजरा 4 को 4 देखि अनि यो 6 सम्म, यहाँ डबल 6 भएको छ, 6 को 6 अनि त्यसपछि 18, 7 को 12 देखि 26, त्यसपछि यिर्मया 10 को 11, दानियल 2 को
4 देखि 7 अनि 28 आरामाइक भाषामा, आरामाइक अर्थात् अहिलेको अरबमा भएको भाषामा लेखिएको छ। त्यसको साथसाथै अरू सबै ग्रिक र हिब्रूमा लेखिएको हामी पाउँछौँ। यी खण्डहरू मात्रै पुरानो करारका, याद गर्नुहोस्, पुरानो करारका जुन स्क्रिनमा मैले सेयर गरिराखेको खण्ड मात्रै आरामाइक भाषामा लेखिएको छ र बाँकी सबै खण्डहरू हिब्रू भाषामा लेखिएका छन्। यो कुरालाई तपाईँ र हामीले मनन गर्नुपर्छ, विचार गर्नुपर्छ। यो एउटा सत्यतालाई तपाईँ र मैले याद गरौँ। बाइबलमा जम्मा पुस्तकहरूको सङ्ख्या तपाईँ र मलाई थाहा छ, सिम्पल साधारण रूपमा 600वटा पुस्तकहरू समेटिएका छन्। अनि पुरानो करारमा अनि 39 र नयाँ करारमा 27, जम्मा अध्याय पुरै बाइबलभरि 1129वटा अध्यायहरू छन् र पुरानो करारमा 929 र नयाँ करारमा 260। बाइबलमा जम्मा पदहरूको सङ्ख्या 31,102, कतिजनाले 103 पनि भन्छन्। अनि त्यसमा केही समस्या छैन। पुरानो करारमा 23,145 र नयाँ करारमा अनि 7,957वटा पदहरू रहेका छन्। अब तपाईँ र हामीले बुझ्दै जानुपर्छ, विचार गर्दै जानुपर्छ। बाइबलको बिचको अध्याय भजन सङ्ग्रह 117 हो। यो चाहिँ बाइबलभरिकै सबैभन्दा थोरै पदहरू भएको अध्याय पनि हो। बाइबलको तपाईँहरूले अनम्युट गरिदिनुहोस् है। बाइबलमा सबैभन्दा लामो अध्याय भजन, के अरे बाइबलको बिचको पद परमप्रभुको शरण लिनु, भजन सङ्ग्रह 118 को 8 हो भने बाइबलमा सबैभन्दा लामो अध्याय भजन सङ्ग्रह 119 हो, जसमा 176 भन्दा बढी पदहरू समेटिएका छन्। ओके, त्यसको साथसाथै प्रियहरू, तपाईँ र मैले बुझ्नै पर्ने कुरा, बाइबलमा सबैभन्दा लामो नाम महिर सालल हाज बज हो, जुन एशिया 8 को 1 मा छ। बाइबलमा सबभन्दा छोटा नामहरू सो भन्ने 2 दोस्रो राजा 17 को 4, एर उत्पत्ति 38 को 7, इर पहिलो इतिहास 7 को 12 मा पनि बताइएको छ। यो जुन मैले तपाईहरुलाई बाइबलको बारेमा अलिकति विस्तृत रूपमा बताउँदैछु, यो तपाईँ र मेरो जीवनको लागि सामान्य ज्ञानको रूपमा पनि एकदमै महत्त्वपूर्ण हुन सक्छ, जसको कारणले गर्दा सम्भव भयो भने तपाईले स्क्रिनशट गरेर अनि भविष्यमा किताब कपीमा लेखेर पनि तपाईले यसलाई भविष्यमा प्रयोग गर्न सक्नुहुन्छ। बाइबलमा सबभन्दा छोटो पुस्तक दोस्रो यूहन्ना हो, जसमा 1 अध्याय मात्रै छ, 13वटा पदहरू मात्रै छन्। बाइबलमा सबभन्दा लामो पुस्तक मैले अघि पनि भने भजन सङ्ग्रह 150 हो र यसलाई भजन सङ्ग्रहलाई हामीले नम्बर पनि भन्न सक्छौं। यसलाई पुस्तकै भन्नुभन्दा पनि यसमा 150वटा अध्यायहरू छन् अनि त्यसको साथसाथै 2461वटा पदहरू मात्रै छन् प्रियहरू। अब तपाईँ र हामी अझै अगाडि बढ्दैछौँ। मैले जति पनि जुन प्रकारले बाइबलको यो सत्य तथ्यताको कुराहरू म तपाईहरुको बीचमा बताइराखेको छु, यो चाहिँ एकदमै टेक्निकल कुराहरू हो। यसको लागि हामीले धेरै अध्ययन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ अनि विभिन्न डिक्सनरीहरू हामीले पल्टाउनु पर्छ, अनुसन्धान गर्नुपर्छ अनि धेरै पुस्तकहरू खोज्नुपर्छ। अब पञ्चग्रन्थको परिचय सामान्यतया तपाईँ र मैले सिम्पल रूपले बुझ्नुपर्ने कुरा, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्थालाई पञ्चग्रन्थ, पेन्टाटुक वा मोसाको व्यवस्था भनिन्छ। अनि व्यवस्था 31 को 9 मा यसरी लेखिएको छ, मोसाले व्यवस्था लेखेर परमप्रभुको करारको सन्दुक बोक्ने लेवी वंशका पुजारीहरू र इस्राएलका सबै धर्मगुरुहरूलाई दिए। मोसाले व्यवस्था लेखेर परमेश्वरले मोसालाई यो व्यवस्था लेख्नको लागि हराउनु भयो। तपाईहरु मलाई थाहा छ 40 रात 40 दिनसम्म मोसा सिनै पर्वतमा बसे। कारण एउटै थियो, परमेश्वरको व्यवस्थाको लागि। किनकि हामी देख्छौं प्रस्थानको पुस्तक 20 अध्याय भन्दा अगाडि मानिसहरूको बीचमा अनि कुनै पनि व्यवस्था थिएन। त्यही कारणले गर्दा मानिसहरूको बीचमा कुनै न्याय थिएन, कुनै कानुन थिएन। त्यसैले उनीहरूले जे मन लाग्यो त्यही गरी पठाउँथे। पछि चाहिँ येशूको पुस्तक पछि न्यायकर्ताको समय आएपछि मानिसहरू भ्रष्ट भएका छन्, जसको कारणले गर्दा न्यायकर्ताको पुस्तकमा मानिसहरू आफ्नो नजरमा जे इच्छा लाग्यो त्यही गर्न पठाउँथे। तर हामीले सिक्नुपर्ने महत्त्वपूर्ण कुरा, किन परमेश्वरले मोसाद्वारा व्यवस्था दिनुभयो प्रियहरू? कारण एउटै हो कि हामी सबै मानिसहरू अनुशासित परमेश्वरका छोराछोरीहरू, व्यवस्थित परमेश्वरका छोराछोरीहरू हौं। हामी ईसाईहरूको जीवन अनुशासित जीवन हो। यो जीवनलाई अर्थपूर्ण रूपमा अगाडि बढाउनको लागि तपाईँ र हामीले परमेश्वरको वचन अनुसारको जीवन जिउनै पर्छ। ओके,
त्यसको साथसाथै पञ्चग्रन्थका 5 वटा पुस्तकहरू मैले अघि पनि भने, उत्पत्ति, प्रस्थान, लेवीगन्ती व्यवस्था, यी पुस्तकहरूलाई मोसाको व्यवस्था वा नियम पनि भनिन्छ। अङ्ग्रेजी शब्द पेन्टाटुक, ग्रिक शब्द पेन्टेट्युजोसबाट आएको हो। यसको सामान्य अर्थ पनि त्यही हो। अनि सामान्य अर्थ पनि हामीले त्यही कुरा देख्छौँ, त्यसमा कुनै ठुलो भिन्नता छैन। यी 5 वटा पुस्तक वा स्क्रोल संसारको सुरुको अवस्थादेखि परमेश्वरले प्रतिज्ञा गरेको देशमा प्रवेशसम्मको अवस्थालाई जनाएको छ। याद गर्नुहोस्, सुरुको पुस्तक, उत्पत्तिको पुस्तक, परमेश्वरले सारा संसारका सबै कुरालाई 5औं दिनमा बनाइसक्नुभयो, अनि 6औं दिनमा बनाइसक्नुभयो, अनि त्यसपछि 6औं दिनमा के गर्नुभयो? मानिसलाई बनाउनु भयो र 7औं दिनमा प्रियहरू विश्राम लिनुभयो। अनि तपाईहरु मैले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, अनि यी 5 वटा पुस्तकमा के छ? संसारको सुरुको अवस्थादेखि अनि परमेश्वरले प्रतिज्ञा गरेको भूमिमा प्रवेश गर्दा सम्मको समयलाई बताइएको छ। यी 5 वटा पुस्तकलाई सुरुमा एकै पुस्तकको रूपमा लिन्थ्यो, तर पछि गएर यसलाई 5 वटा पुस्तकमा विभाजन गरिएको कुरा हामी पाउँछौँ। यसमा कुनै समस्याको विषय छैन र हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, मर्कुस 12:26 मा पञ्चग्रन्थलाई मोसाका 5 वटा पुस्तक भनिएको छ। यी 5 वटा पुस्तकका लेखक क हुनु परिणाममा लेखक भएको छ, लेखक मोसा नै हुन् र विभिन्न बाइबल विद्वानहरू र त्यहाँ लेखिएको सबै कुराले हेर्दाखेरि यी पुस्तकका लेखक मोसा भए तापनि मुख्य लेखक चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। यो कुरालाई तपाईँ र हामीले सहजै बुझ्ने कोसिस गर्नुपर्छ। ओके, किन आवश्यकता भयो त? यो किन परमेश्वरले आवश्यकता महसुस गर्नुभयो त? 5 वटा पुस्तक मोसाका पञ्चग्रन्थको किन आवश्यकता गर्नुभयो? पञ्चग्रन्थ अनि पनि परमेश्वरबाटको वचन भएकोले यी पुस्तकबाट कसरी परमेश्वरले आफ्नो राज्य स्थापना गर्नुभयो? कसरी परमेश्वरले आफ्नो राज्य स्थापना गर्नुभयो? अब म तपाईलाई अलिकति डिपली कुरामा जाँदैछु। परमेश्वरले उहाँको सेवा र दण्डवत गर्नको लागि स्वर्गदूतहरूको सृष्टि गर्नुभएको थियो, तर लुसिफर र उसको पछि लाग्ने उसलाई पछ्याउने स्वर्गदूतहरूले परमेश्वरको विरुद्धमा पाप गरे, स्वर्गमा पाप भयो। त्यही कारणले परमेश्वरले आफ्नै योजना अनुसार अब मानिसलाई सृष्टि गर्नुभयो। प्रियहरू, जुन कुरा उत्पत्तिको पुस्तकमा नर र नारी नै गरी सृष्टि गर्नुभयो, आकाश मण्डलहरू, चराचुरुङ्गीहरू, दिन र रातका कुराहरूदेखि लिएर धेरै कुरा सृष्टि गरिसकेपछि परमेश्वरले मानिसलाई सृष्टि गरेको कुरा तपाईँ र हामीले पाउँछौँ। बाइबलका अन्य पुस्तकहरूमा उहाँले ऐतिहासिक र ईश्वर शास्त्रको विषयमा कसरी समावेश गर्नुभएको छ भनेर बुझ्न सजिलो हुन्छ जब यी पुस्तकहरूको बारेमा अध्ययन गर्छौँ। मलाई त थाहा छैन, तपाईँ र हामीलाई सहजै साधारणतया पुरानो करार भन्दा नयाँ करार बाइबल पढ्न मनपर्छ, किनकि पुरानो करारमा धेरै व्यवस्थाहरू, धेरै नियमहरू, धेरै डाटाहरू, धेरै कलेक्सनहरू पाउँछौँ र तपाईँलाई संसारभरि सर्वेक्षण गरी अनुसार सबैभन्दा बढी पुरानो करारमा पढिने पुस्तक भजन सङ्ग्रह हो, किनकि भजन सङ्ग्रहका जति पनि 101 देखि 150 सम्मको जो नम्बरिङ सिस्टम छ ती सबै इजरायलीहरूले गाउने गीतहरू हुन्, प्रियहरू, भजनहरू हुन्। त्यही कारणले गर्दा सजिलो पनि छ। एकदम इन्ट्रेस्टिङको कुराहरू पनि हामीले बाइबलमा पाउँछौँ। अनि हितोपदेशलाई तपाईँ र मैले दिनमा एउटा हितोपदेश पढेर अनि 31 दिनमा 31 वटा हितोपदेश पढाइ सिद्ध्याएर फेरि कन्टिन्यू, फेरि निरन्तर रूपमा तपाईँ र मैले अध्ययन गर्दै गयो भने हितोपदेश तपाईँ र मेरो लागि ऐना जस्तै हो। हितोपदेश तितो छ तर सत्य छ, तपाईँ र मेरो जीवनको लागि काम लाग्ने धेरै कुराहरू छन्। बाइबलका अन्य पुस्तकहरूमा उहाँले ऐतिहासिक किनकि हाम्रो परमेश्वर ऐतिहासिक परमेश्वर हुनुहुन्छ। इतिहासले विगतको कुरालाई बताउँछ। परमेश्वरको वचनमा लेखिएको छ परमेश्वर अल्फा र ओमेगा हुनुहुन्छ, सुरु र अन्त हुनुहुन्छ। त्यही कारणले गर्दा धेरै जसो तपाईँ र मैले बुझ्नुपर्ने पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, मानिस र पाप। समस्या के हो? पाप हो। अनि पाप समस्या भएको कारणले गर्दा पापबाट बच्नको लागि मानिसलाई एउटा के चाहिन्छ? बाटो चाहिन्छ। त्यो बाटो पुत्र परमेश्वर येशू प्रभु हुनुहुन्छ। अहिले यस संसारमा प्रत्यक्ष रूपमा काम गर्ने पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, किनकि येशूले यस संसारको मिसनलाई पूरा गरेर परमेश्वर पिताको दाहिने बाहुलीमा विराजमान हुनुहुन्छ। मत्ती 24:14 अनुसार सारा संसारमा राज्यको सुसमाचार प्रचार गरिसकेपछि येशू
यस संसारमा आउनु नै छ। यूहन्ना 14 अध्यायमा हामीलाई क्लियर इन्स्योरेन्स पक्का सुरक्षाको कुरा बताइएको छ। मेरो पिताको घरमा धेरै ठाउँहरू छन्, ठाउँ तयार गरिसकेपछि म तिमीहरूलाई लिन आउनेछु, जहाँ म हुनेछु तिमीहरू त्यहाँ हुनेछौ। यो चाहिँ तपाईँ र म ईसाईहरूको पक्का पक्का निश्चयता हो। तपाईँ र हामी दुविधामा जानु पर्दैन। ओ मैले प्रभुलाई विश्वास गरेर के ठिकै गरेँ, ओ मैले प्रभुलाई विश्वास गरेर के ठिकै गरेर अलमलिने कुरा हाम्रो लागि छैन प्रियहरू। हाम्रो लागि कुनै बहाना छैन। त्यही कारणले गर्दा अब विचार गर्नुहोस् कि तपाईँ र हामी परमेश्वरका छोराछोरीहरू हौँ। यी 5वटा पुस्तकहरूले अर्थात् जुन पञ्च पुस्तकले उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थाले परमेश्वरले यस सारा संसारमा भएका चिजहरूलाई सृष्टि गर्नुको उद्देश्य के हो? कुनै पनि कुरा गर्नुको पछाडि उद्देश्य रहन्छ। तपाईहरु देश नेपाल र देश बाहिर हुनुहुन्छ अनि विशेष गरी हामी यो जवान संगतिमा हामी अनलाइन युथ फेलोशिपमा हामी जोडिएका छौं। यसको पनि एउटा उद्देश्य छ। पहिलो कुरा एकले अर्कालाई प्रार्थनामा सहायता गर्नु, दोस्रो कुरा परमेश्वरको वचनमा बलियो हुँदै चेला निर्माण गर्नु, तेस्रो कुरा परमेश्वरलाई महिमा दिने नै हो प्रियहरू। त्यसैले हामी वचनको भागमा नआउनु भन्दा अगाडि स्तुति, प्रशंसा र आराधनाको समय राखेका छौं। अझै हामीले बढी प्रार्थनाको लागि हामीले समय बिताउन सकौं, हामी प्रार्थना गर्न सक्छौं अनि वचनपछि हामी विभिन्न प्रार्थनाका विषयहरू समेटिएका छौं अनि त्यसै गरी सृष्टिका सबै कुराहरूलाई सृष्टि गर्नुको उद्देश्य के हो? 5वटा पुस्तकले र विशेष गरी मानव जातिलाई बनाउनुको कारण प्रष्ट पारिएको छ। नयाँ करारमा येशूको आगमनका कारणहरू पनि पञ्चग्रन्थमा प्रष्ट रूपमा व्याख्या गरिएको छ। त्यति मात्र होइन, उत्पत्ति 3 को 15 मा येशू आउने बारेमा पहिलो भविष्यवाणी स्पष्ट पारिएको छ, जसले गर्दाखेरि यो परमेश्वरले मसालाई दिनुभएका 5वटा पुस्तकहरू एकदमै महत्त्वपूर्ण छन्। परमेश्वरले मानिस जातिलाई आशिष दिन अब्राहमलाई समेत बनाउनु भयो। उत्पत्ति 12 को 1 देखि 3 मा हामी हेर्यौं भने उत्पत्ति 11 भन्दा अगाडि अर्कै खालको कुराहरू थियो अनि अहिलेको इराक त्यतिखेरको उर भनिने देशबाट मूर्ति पूजक अब्राहमलाई परमेश्वरले बोलाउनु भयो। अब्राहमकै वंशबाट येशू ख्रीष्टको जन्म भयो। त्यही कारणले प्रियहरू, तपाईं र मैले यो कुरा बुझ्न पर्छ कि परमेश्वरको वचन अध्ययन र मनन एकदमै महत्त्वपूर्ण छ। विशेष गरी बाइबलका तथ्यगत सत्यताहरू र पञ्चग्रन्थको परिचय मैले तपाईहरुको बीचमा बताएको छु। परमेश्वरलाई पछ्याउने चेलाहरूका लागि पञ्चग्रन्थ अर्थात् उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था पढ्न पाउनु ठूलो अवसर हो। यो एकदमै महत्त्वपूर्ण विषय हो। परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। अब याद गर्नुहोस्, किनकि परमेश्वरले जुन कुरा तपाईं र मेरो लागि गरिदिनु भएको छ अनि परमेश्वरको जीवित वचन पुरानो करार र नयाँ करार जुन परमेश्वरको जीवित वचन छ प्रियहरू, यो जीवित वचन तपाईं र हामी सबैको लागि हो। अनि कतिपय अवस्थाहरूमा तपाईं र मलाई नयाँ करार मात्रै अध्ययन गर्न मन लाग्छ, तर त्यसो होइन। किनकि उत्पत्तिको 1 अध्यायमा, 2 अध्यायमा, 3 अध्यायमा तपाईं र हामी मानिसहरूको सबै मानिसको मानव जीवनको बारेमा बताइएको छ। उत्पत्ति 1 अध्यायमा पनि परमेश्वरले मानिसलाई किन सृष्टि गर्नुभयो, यसको उद्देश्य के हो र उत्पत्ति 2 अध्यायमा किन विवाहको कन्सेप्ट परमेश्वर ल्याउनु भयो, उत्पत्ति 3 अध्यायमा मानिस कसरी पापमा फस्यो, पापमा फसे तापनि परमेश्वरले मानिसलाई सधैँको लागि उहाँले दिनुभएको प्रतिज्ञाबाट टाढा राख्नु भएन। 4 अध्यायमा बगैँचा बाहिर कैन र हाबिलको जन्म भयो। 5औं अध्यायमा आउँदै गर्दा विभिन्न वंशहरू, 6औं अध्यायमा आउँदाखेरि संसारभरि यति पापहरू बढ्यो, परमेश्वरले ठुलो संसारभरि नै बाढी ल्याएर नोआको जल प्रलयद्वारा सबै मानिसलाई नष्ट गर्नुभयो। त्यसपछि परमेश्वरले एउटै करार बान्नुभयो नोआसँग, म अब पानीले डुबाएर जल प्रलयद्वारा मानिसहरूको नाश गर्ने छैन। त्यसपछि परमेश्वरले भन्नुभयो, यसको लागि करारको रूपमा इन्द्रनी राखिदिनेछु। अबको दिनहरूमा मूसाको समयपछि सारा संसार एक दिन जलेर नष्ट हुनेछ प्रियहरू, जुन कुरा तपाईं र हामीले यो संसारमा देखिराखेका छौं। र मैले निचोडमा जाँदै गर्दाखेरि पुरानो करारका अर्थात् बाइबलका केही सत्य तथ्यहरू र पुरानो करार पञ्चग्रन्थ उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था अध्ययन गर्नुपर्ने एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ। यसलाई तपाईं र मैले यो पनि परिभाषित गर्न सक्छौं कि तपाईले घर निर्माण गर्दा पहिलो ढुङ्गा राख्नुहुन्छ नि, कुनै ढुङ्गा, यो चाहिँ फाउन्डेसन जग पनि हो। नि हाम्रो लागि परमेश्वरको वचनहरू
66वटा पुस्तकहरू नै त्यत्तिकै महत्त्वपूर्ण छ। अनि म तपाईलाई यही सन्दर्भमा 4वटा महत्त्वपूर्ण दिनहरूको बारेमा प्रश्न पार्न चाहन्छु। तपाईँ र म जन्मेको दिन एकदमै महत्त्वपूर्ण छ। याद गर्नुहोस्, उत्पत्तिको पुस्तक तपाईँ र मेरो जन्मेको दिन जस्तै महत्त्वपूर्ण छ। त्यसपछि तपाईँ र हामीले प्रभुलाई पाएको दिन, त्यसपछि बिहे गरेको दिन, त्यसपछि यो संसारबाट बिदा भएको परमेश्वरको घरमा गएको दिन, यी 4वटा दिनहरू एकदमै यति महत्त्वपूर्ण र सिग्निफिकेन्ट छन्। त्यसै गरी प्रियहरू, परमेश्वरको वचन अध्ययन गर्नको लागि तपाईँ र हामीले मन लगाउनु पर्छ। कहिलेकाहीँ एउटा खण्ड अनि जस्ट बाइबल पल्टायो त्यो पढ्यो होइन, तर नियमित रूपमा तपाईँ र हामीले अध्ययन गर्दै तपाईँ र हामीले एउटा अनुशासित बानी बनाउनु पर्छ। प्रियहरू, जब यो कुराहरू गर्छौँ, तपाईँ र ममा बाइबलले भन्छ चट्टानबाट निकालेको म भन्दा पनि परमेश्वरको वचन मिठो छ। चट्टानबाट निकालेको म भन्दा पनि परमेश्वरको वचन मिठो छ, किनकि परमेश्वरको वचन तपाईँ र मेरो लागि आत्मिकी खाना हो। आत्मिक रूपमा बिरामी भयो भने तपाईँ र मैले 2 केजी 3 केजी औषधि खाएर हुँदैन प्रियहरू। आत्मिकी प्रकारले नै तपाईँ र हामी अगाडि बढ्नुपर्छ। त्यो भएको कारणले हामी जतिजना छौँ, 20, 30, 20, 21 जना छौँ, तपाईँ र हामी नियमित रूपमा परमेश्वरको वचनलाई अध्ययन गर्ने, मनन गर्ने, प्रार्थना गर्ने। पेन्डामिकको समयमा पनि सबैभन्दा ठुलो औषधि नै परमेश्वरको वचनको सान्त्वना हो। हामीले त केही समय सान्त्वना मात्रै दिन सक्छौँ, तर तपाईँ र म घुँडा टेकेर एकान्त समयमा बसेर परमेश्वरको वचन र मननमा समय बितायौँ भने परमेश्वरले तपाईँ र मलाई सान्त्वना दिनुहुन्छ, किनकि वचन नै परमेश्वर हुनुहुन्छ। हामी सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हामी आउँदो हप्ता उत्पत्तिको पुस्तकको बारेमा अब हामी सिक्नेछौँ। गहिरो प्रकारले हामी सिक्न जाँदैछौँ। जब हामी गहिरो प्रकारले सिक्छौँ प्रियहरू, हामीले अरू मानिसहरूलाई पनि सिकाउन सहजै सिकाउन सक्छौँ। अनि परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। बाँकी समय हाम्रो सन्तोष ब्रदरलाई दिन चाहन्छु। हुन्छ।